हाई गाइज ब्यूटीफुल लाइफ विथ फैमिली में हजुरहरूलाई स्वागत छ। म पूनम र आई होप अल आर यू डुइङ गुड। र यहाँ म एकदम ठिकै छु। अलिक थोरै सन्चो छैन र आज डुगुलाई के गरौँ हैरान गरिरहेछ भनेर आज डुगु यहाँ कुरकुरे पार्टी गर्दै हुनुहुन्छ। हेर्नु साथीहरू, हाई से हाई बेबी हो। र अब यहाँ हुँदैछ कुकुको के पार्टी डुगु, के पार्टी, किड्स पार्टी। अब डुगु अहिले अब र्याम्सहरू, इङ्ग्लिस र्याम्स, नेपाली र्याम्सहरू हेर्नुहुन्छ। कुन लगाइदिन्छु र, ताली बजाउ लगाइदिनु ल। र अब छोरासँग पनि म पनि एकछिन समय दिनुपर्छ, छोरासँग खेल्छु, त्यसपछि भेट्छु साथीहरू। र मेरो छोरा र्याम्स सुनेर आफू इन्जोय गर्दैछ साथीहरू। कम्मर हलाउ, कम्मर हलाउ हो। नाची नाची गर छोरा। गोलो गोलो घुमा, गोलो सुनेर, गोलो गोलो घुमा, गोलो गोलो घुमा, गोलो गोलो घुमा। डुगुको पाबडी चलिरहेछ यहाँ, पाबडी। हे गाइज गुड मर्निङ। आज हो नेक्स्ट डे। हिजो त्यसपछि भिडियो नै सुट गरिनँ। र अहिले अब फ्रेस सबै म भइसकेँ। अब किचनतिर लाग्दैछु। अब किचनमा के खाना पकाउँछु, के गर्छु, हजुरहरूसँग सेयर गर्छु। त्योभन्दा अगाडि हजुरले मेरो छोरासँग भेटाइदिन्छु हजुरहरूलाई। डुगु बाबु कम बेबी, से हेलो, हेलो, हाई हाई गरिदिनुहोस्, हाई। ल्या गाडी र केबाट हाई गर्दै हुनुहुन्छ? ओहो ओहो। र मेरो हस्बेन्ड अहिले बारीमा पानी दिँदै हुनुहुन्छ। हेर्नुहोस् कुन पटमा हुनुहुन्छ जानु? यसो करेसा बारीमा थोरै पानी लाउँदैछु ताकि यसो आफ्नो घरको सागसब्जी पाओस् न। ऊ हेर्नु साथीहरू, काउली फलेको देखाइदिउँ। कहाँ जानु? यहाँ छ साथीहरू, गमलामा काउली फलाएको। अर्को साइड पनि छ तर अलिक हेरौँ न, गाह्रो भयो। र यो लट्टे साग हप्तामा 1-2 पल्ट खुवाउँछ। यो रायोहरू र यता टमाटरसँग गमलामा फलाएको टमाटर साथीहरू, गोलभेडा। र यता भेन्टा, ब्रिन्जल। गाइज म अहिले मेरो छोरा सुतिरहेछ अनि म छोरा सुतेको बेला आफ्नो टाइम एकदम सदुपयोग गर्छु। छोरा सुत्ने बित्तिकै म नुहाइ धुवाइ, जति घरमा कामहरू हुन्छ सबै म स्ट्रगल। अब बुढा मेरो हस्बेन्ड अफिस जानुहुन्छ सधैँ टाइममा 10 to 6। अनि के अरे म चाहिँ घरमा हुन्छु छोरासँग फेरि म एक्लै हुन्छु। त्यसै कारणले मलाई एकदम ख्याल राख्नुपर्छ। छोरा सुत्न बित्तिकै म आफ्नो कामहरू नुहाइ धुवाइदेखि लिएर सबै कामहरू आफू गर्छु। र हामी कुनै यस्तो धेरै धनीमनी मान्छे होइन कि हामी अब काम गर्ने मान्छे अहिले त राखेको छुइनँ। पहिला बेबी सानो हुँदा चाहिँ राखेको थिएँ, तर पछि ठुलो हुँदै जाँदा चाहिँ म राखिनँ।
अहिले म सन क्रिम आफ्नो फेसमा एप्लाई गर्दैछु। र घाममा जाँदा त सन क्रिम एप्लाई गर्नुपर्छ। कति दिन भइसक्यो तोडी सुक्न दिन्छु साथीहरू, अहिलेसम्म तोडी सुक्न दिएको छैन। अहिले त्यही सन क्रिम भए केही लगाएको छैन साथीहरू। नो मेकअप, जिरो मेकअप, ओन्ली सन क्रिम। घरमा हुँदा म यस्तो सानो सानो इयरिङहरू लाउँछु, यस्तो सानो सानो। बाउ सुतिरहेको छ, अहिले पनि एक दुईवटा कामहरू छ पेन्डिङ गर्छु भनेको। भ्याउँछु कि भ्याउँदैन, आज चाहिँ तोडी सुक्न दिनुपर्छ। सन क्रिम लाएँ, त्यति हो। म एकदम सदामा हुन्छु साथीहरू। हल्का थोरै लिपस्टिकहरू लाउँछु, त्यो पनि एकदम हल्का। मेरो छोराले लिपस्टिकलाई कस्तो गरेको छ साथीहरू, हेर्नुहोस्। छ अरू पनि लिपस्टिकहरू छ यस्तो यस्तो खाले, तर म कहिलेकाहीँ एप्लाई गर्छु यो, कहिलेकाहीँ युज गर्छु, यो गर्दिनँ खासै। यही सानो यसो यसो गर्छु, भयो, सक्यो। धेरै लाउँदिनँ, लिपस्टिक लगाएको नलाएको थाहै हुँदैन। मेरो 2072 सालको भूकम्पपछि मेरो ज्येष्ठ 11 गते बिहे भयो साथीहरू। 2072 साल वैशाख 12 गते चाहिँ शनिबार भूकम्प भयो र 72 साल नै ज्येष्ठ 11 गते मेरो बिहे भयो। त्यो दिनदेखि जुन दिनदेखि मेरो बिहे भयो त्यो दिनदेखि म आजसम्म कहिले सिन्दुर मिस गरेको छैन। सधैँ सिन्दुर लाउँछु जुन दिनदेखि बिहे भयो त्यो दिनदेखि। थोरै थोरै हातमा लागेको सन क्रिमहरू यस्तो यस्तोमा पनि लगाइदिन्छु। अब मसँग तोडी सुकाउन जान्छु म। छोरा सुतिरहेछ, मेरो बत्ती अफ गरिदिन्छु। कस्तो कानमा पानी छिरे जस्तो भयो हेर्नु साथीहरू। छोरा सुतेको र म जाँदैछु अहिले माथि तोडी सुकाउनलाई। यो पुडे तोरीलाई 2 पानीले धोएको छु साथीहरू। पुडे थाके, पहिला त्यतिकै सुक्न दिएँ, तर धेरै त्यो माटोको टुक्राहरू थियो, अनि त्यही भएर फेरि 2 पानीले धुनु पर्यो यसलाई। किनभने अब बजारको कस्तो हुन्छ देख्दिनँ। अहिले घरमा त्यत्रो माटो हेरेर कसरी तेल बनाएर खानु। त्यही भएर यसलाई 2 पानी धुएर सुक्न दिएको छु र यसलाई टाइम टु टाइम चलाउनु पर्छ। आज यही काम हो आज साथीहरू। छोरालाई अब धेरै बेला भइसक्यो, अब छोरालाई हेर्न जाँदैछु। छोरा के गर्दैछ, सुतिरहेछन् कि अरू खेलिरहेछ। सुतिरहेको थियो अघि। सुतिरहेछ साथीहरू मेरो छोरा। अब म एकछिन रेस्ट गर्छु। कस्तो घाम लाग्यो, एकदम जाडो महिना पनि यस्तो चर्को घाम छ साथीहरू। बाफ्रे, एकछिन रेस्ट गर्छु, फेरि टाइम टु टाइम तोडी चलाउन जानुपर्छ आज। Johnny, yes papa, eating sugar, no papa, telling lies, no papa, open your mouth, ha ha ha, twinkle twinkle little star, oh I wonder what you are, up above the also high, like a diamond in the sky. के पाक्दैछ साथीहरू, गेस गर्नु होला। यसलाई हाम्रो भाषामा घुइँ भन्छ। यसलाई बोइल गर्ने पहिला अगाडि प्रोसेस देखाउँछु हजुरहरूलाई। यमी यमी घुइँ साथीहरू खाना आउनु होला।
मिठो घुङ्गी घुङ्गी नेपालीमा कहिले के यो माघे गते टोडी खेलमा पाइन्छ र आज चाहिँ मेरो घरमा पाइन्छ। क्या मिठो भयो, तर आफूलाई खाना जान्दिनँ। अब खाने बेला भेट्छु साथीहरू। आज नयाँ खाना र नयाँ तरिकाले खाना त जान्दिनँ र पनि ट्राई गर्दैछु। हेर्नु होला। आज यो घुङ्गी र यो भात, यो बुढाको हो घुङ्गी भात, र यो आलु आलु होइन, त्यो भेन्टा र काउलीको तरकारी, र यसमा दाल छ साथीहरू। अब खाना सुरु गर्छु। बोल्न जानु हेर्नु म खायो घुमी कतिवटा? 2टा मात्रै? भिडियो सुट अहिले त थोरै नुनिलो भएको जस्तो लागिरहेछ। अघि त थिएन। खानै जान्दिनँ। पछाडिदेखि त्यो फुक्नु न, होइन यस्तै गरेर, मेरो आइडियाले गरेर गर्नुहुन्छ हजुर। जहाँ पुवाल हुन्छ नि त्यहाँबाट, नत्र कराङ सुरुङ गरेर खानु। यो भएन, यो ठुलो खाले। राम राम राम। हेलो साथीहरू, यो हामी घोङ्गी भन्छौँ चौधरी लङ्ग्वेजमा। अरू लङ्ग्वेजमा अरू चिज नै भन्छ होला, मलाई थाहा भएन। यो धेरै डेलिसियस फुड हो। यसले क्याल्सियमको काम गर्छ धेरै। त्यो कारणले गर्दा म टाइममा यो चाहिँ खान रुचाउँछु। र कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन। अब जसलाई मन पऱ्यो यसो किनेर खानुवाला मार्केटमा। अब टाइम टु टाइम यसरी खाइन्छ, स्वाद त यसरी लिने हो, खाने हो। लिप धेरै पोल्छ साथीहरू, लिप पोलेर टुक्राइसकेको जानु। यो हुँदै हुँदैन मलाई त। फ्रेन्ड्स, खाना खाइसके। खाना धेरै मिठो थियो। चुस्दा घुङ्गीलाई यो दुखिरहेछ, एकदम बबाल थियो। हामी कति पछि यो खाना खायौँ जानु? यो घुङ्गी खायौँ डेढ दुई महिनाभन्दा बढी होला। यो र मेरो दोस्रो पल्ट हो। कुकुरले घुङ्गी खायो? यहाँ कुकुर हेर्नु। र अब एकछिन डुगु खेलाउने, त्यसपछि मेरो कुकुरसँग म खेलेर के भयो किन? र यसैको साथमा खाना खायो। अब अघि हेर्नु नै भयो तपाईँहरू। अब निनी गर्ने टाइम। यसैको साथमा हामी गुड नाइट, सी यू टुमारो। अर्को भिडियोको साथमा आउँछु नि, तबसम्मलाई बाई बाई। र यो च्यानललाई जुन सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। बाई बाई भन्नुहोस्। भ्यू धेरै बढाइदिनु होला।
एकचोटि होइन 4 चोटि हेर्नु होला। योभन्दा नि इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउँछु। र डुगु बाबुको खेल डुगु बाबु से बाई बाई उमा गरिदिऊ ल बाई बाई उमा गरिदिऊ ल वाउ बाई बाई पनि ल